नागरिक समाज उठेर उठाएको यी आवाज त लुकाइन्छ भने सरकारले चाहिँ दोषीमाथि कारवाही गर्दैन भन्ने अन्य गाउँ कुना कन्दरातिर भएको घटनाहरू त्यतिकै छिपाइन्छ। त्यसैले दोषीलाई यो पुरस्कृत गर्ने चाहिँ चाल देखिँदैछ सरकारको। त्यसैले यो चाहिँ जसको छोरा होस् अथवा जोसँग जस्तो सुकै ठुलो मान्छेको आश्रयमा बसेको किन नहोस्, यसलाई कारवाही हुन आवश्यक छ। पछिल्लो समय गाउँपालिका अलिकति विकट जसो जिल्लाहरूमा चाहिँ विभिन्न किसिमका घटनाहरू मारकाटदेखि लिएर बालबालिकाहरू चाहिँ बलात्कृत भइरहेको समाचारहरू तपाईँहरूले सुनिरहनु भएकै छ। किन हुन्छ गाउँपालिकाहरू अलिकति विकट जिल्लाहरूमा चाहिँ यो किसिमको घटनाहरू किन भइरहेछ? होइन, यो त विकट जिल्लाहरूमा मात्र होइन, सहर ठुल्ठुला सहरहरूमा पनि भइरहेका छन्। ठुल्ठुलो सहरमा भएका घटनाहरू लुकाइने छिपाइने गरिन्छ र गाउँमा भएका अहिले देखिने गरेको छ। यो अत्यन्तै सम्बन्धित संवेदनशील घटना हो। यो घटनाले सङ्घीय सरकारले अत्यन्तै कमजोरीपन देखाइरहेको छ। यो जो दोषी हो दोषी उपर कारवाही हुन आवश्यक छ। निर्मला पन्त जस्ता धेरै महिलाहरू अन्यायमा पर्नुभएको छ, किनभने दोषीलाई कारवाही भएको छैन। निर्मला पन्तको जुन चाहिँ दोषी उप कारवाही भएन, निर्मला पन्त बलात्कृत भएर मर्नु पर्यो, यो घटना जसरी लुकाइएको छ छिपाइएको छ, यो घटना जहिलेसम्म पर्दामा ल्याइँदैन दोषीमाथि कारवाही हुँदैन अन्य घटनाहरू पनि दोहोरिने सम्भावना बढेर गएको छ। अहिले जनताको आवाज भनेको सिंहदरबार गाउँमा आयो, घर घरमा आयो भन्ने छ र सिंहदरबारको अधिकार गाउँमा आइसके पछाडि सबै हामीले प्राप्त गर्नुपर्छ भन्ने उहाँहरूको छ। नमस्ते, म इल्सा राई। विशाल चौधरी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशाल चौधरीलाई लाइक सब्सक्राइब गरिदिनु होला र यसरी नै साथ दिँदै जानुहोला, म यही भन्न चाहन्छु। धन्यवाद। सुख दुःख बिसाउने साझा चौतारी, यो हो विशाल चौतारी। विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु, म विशाल राई। आज चलचित्र क्षेत्र मनोरञ्जन क्षेत्रभन्दा अलिकति पर राजनीति क्षेत्रलाई लिएर उपस्थित भएको छु। मेरो साथमा दिप्रुङ चुइचुमा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राई सर हुनुहुन्छ, उहाँलाई विशाल चौतारी टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ सर। नमस्ते। पछिल्लो समय चाहिँ जस्तो गाउँपालिकाकै कुरा गर्ने हो भनेदेखि दिप्रुङ चुइचुमा गाउँपालिकाद्वारा आयोजित चाहिँ दिप्रुङ चुइचुमा स्टार 2076 चाहिँ सम्पन्न भयो, यो विषयमा थोरै अलिकति जानकारी दिनु न। दिप्रुङ चुइचुमा गाउँपालिकाले पहिलोचोटि हामीले दिप्रुङ चुइचुमा स्टार 2076 सम्पन्न गरेका छौँ। यो चाहिँ स्थानीय सरकार हो, स्थानीय सरकार भएको हुनाले सबै क्षेत्रलाई समेट्दै अगाडि बढ्नुपर्छ भन्ने ध्येयका साथ हामी अगाडि बढेको छौँ। त्यही कारणले हामीले साङ्गीतिक क्षेत्रलाई पनि समेट्दै अगाडि बढ्ने कोसिस गरेका हौँ। जस्तो अलिकति मैले जोड्न चाहेँ, जस्तो स्थानीय सरकारले चाहिँ नेपालमा आई थिङ्क मेरो विचारमा तपाईँको पहिलोचोटि होला होइन, यसलाई चाहिँ जस्तो कसरी लिनुहुन्छ होइन, सँगै अरू सङ्घ संस्थाहरू जस्तो अरू गाउँपालिकाहरूले लिन पर्ने कुराहरू चाहिँ के जस्तो लाग्छ हजुरलाई? होइन, यो स्थानीय सरकार हो र स्थानीय सरकार गठन हुँदै गर्दा अथवा देश सङ्घीयतामा जाँदै गर्दाको कुरा के हो भने राजनैतिक दल अथवा विभिन्न आस्था आदर्श झन्डा बोक्ने पार्टीको नेताहरूको कारणले मात्रै अथवा अझै भन्ने भने हाम्रो कारणले मात्र यो देश सङ्घीयतामा गएको होइन। यो देश सङ्घीयतामा जानको लागि धेरैको बलिदानी छ। एउटा चाहिँ त्यस्तै सङ्गीत कर्मी साथीहरूको पनि ठुलो योगदान छ, त्यो योगदानको कदर गर्नुपर्छ कि आन्दोलनमा जाँदाखेरि सङ्गीत कर्मी साथीहरूलाई अथवा कला क्षेत्रका साथीहरूलाई प्रयोग गर्ने र सरकारमा गइसकेपछि बिर्सने हाम्रो यो नेपालको प्रवृत्ति छ, यसलाई चिर्न कोसिस गरेका छौँ हामीले। हामी चाहन्छौँ दिप्रुङ चुइचुमा गाउँपालिका चाहिँ हामी चाहन्छौँ अब प्रदेश सरकारले पनि चाहिँ प्रदेश स्तरीय स्टारको खोजी गर्नुपर्छ, कला क्षेत्रलाई सम्मान गर्नुपर्छ र सङ्घीय सरकारले पनि यसको सुरुवात गर्नुपर्छ। होइन भने जति बेला सङ्कट पर्छ मान्छेहरू भेला पार्नुपर्ने अवस्था हुन्छ, आन्दोलित गराउनुपर्ने अवस्था हुन्छ, त्यति बेलामा चाहिँ सङ्गीत कर्मी साथीहरूलाई उर्दी जारी गर्ने र सरकारमा गइसकेपछि बिर्सने यो जुन प्रविधि छ यसलाई हामीले चिर्न कोसिस गरेका हौँ। ओके, जस्तो अरू गाउँपालिकाहरूले लिन पर्ने यो किसिमको प्रतियोगिताहरू चाहिँ आउनु पर्ने जस्तो लाग्छ लाग्दैन तपाईँलाई? जस्तो सुरुवात त दिप्रुङ चुइचुमा गाउँपालिकाबाट चाहिँ एउटा सुरुवात भएको छ होइन, अरू गाउँपालिकाका अध्यक्षहरूसँगै होइन धेरैलाई यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन यो सरकार भएको उनाले उहाँहरू स्वतन्त्र हुनुहुन्छ, मैले सुझाव र सल्लाह दिने कुरा हुँदैन यसमा। तर हामीले बुझ्नुपर्ने मूल कुरा के हो भने हामी अहिले जुन अवधामा बसेका छौँ, जुन पदमा बसेका थियौँ, र त्यो पद हामीले प्राप्त गरेको पद हाम्रो कारणले मात्रै होइन, त्यसैले सबै क्षेत्रलाई समेट्दै अगाडि बढ्ने कोसिस गरियो भने सबैलाई संघीयतामा गएको अनुभूति हुन्छ। जस्तो अतिरिक्त क्रियाकलापहरूमा जस्तो दिप्रुङ सुइचुमा गाउँपालिका चाहिँ विशेषतः तपाईँको अतिरिक्त क्रियाकलापहरूमा पनि धेरै तपाईँहरूले चाहिँ एउटा स्थान दिँदै आउनुभएको छ होइन, जस्तो खेलकुद लगायत अरू के केमा चाहिँ तपाईँहरूले चाहिँ काम गर्दै आइरहनु भएको छ थोरै। होइन, हामीले गएको वर्षदेखि नै खेलकुदलाई अलिकति ध्यान दिएको छौँ र खेलकुदमा चाहिँ हामीले हाम्रो गाउँपालिका सातवटा वडा रहेको गाउँपालिका छ, सातवटै वडामा हामीले पुर दस लाखको खेलकुद मैदान, अन्तर्राष्ट्रिय मापदण्डको खेलकुद मैदान बनाइसकेका छौँ र वार्षिक रूपमा हामी भलिबल प्रतियोगिता गर्छौँ। किनभने खेलकुद, सङ्गीत सबै क्षेत्रलाई, यावत क्षेत्रलाई यो चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ, त्यो कुरामा हामी ध्यान दिएको छौँ। र अर्को त हामीले स्वास्थ्य क्षेत्रलाई पनि बढी केन्द्रित छौँ, हामी शिक्षामा बढी केन्द्रित छौँ, त्यस कारणले सबै क्षेत्रलाई समेट्दै यो सरकार हो, सरकार चाहिँ संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै अगाडि बढ्ने हो र संविधानले जुन जुन तत्त्व अधिकार दिएको छ त्यो सबै क्षेत्रको चाहिँ अनुभूत हुने गरी संघीयतामा जाँदै गर्दा म गाउँपालिकाको अध्यक्ष भएँ, तर मैले मात्रै यो प्राप्त गर्ने होइन, सबैलाई अनुभूति दिलाउन सक्नु पऱ्यो, त्यतातिर हामी लक्षित छौँ। ओके, जस्तो यो दिप्रुङ सुइचुमा स्टारकै कुरा गर्ने हो भनेदेखि यो तपाईँको धेरैजसो व्यक्तिगतले एउटा संस्थागत रूपमा प्रोग्रामहरू गर्यो भनेदेखि तपाईँको कन्टिन्यू नहुने होइन, पहिलोचोटि भयो त्यसपछि अनि पुरस्कारको नाममा तपाईँको जति पनि भन्या हुन्छ त्यो पुरस्कार नदिकन भाग्ने किसिमको हुन्छ, स्थानीय सरकार भएको हिसाबले यो त हुन्न, तर तपाईँको निरन्तरता भन्ने चाहिँ प्रायःजसो साङ्गीतिक क्षेत्रमा अलिकति कमै हुन्छ, त्यो चाहिँ दिप्रुङ सुइचुमा गाउँपालिका स्टार चाहिँ दोस्रो चरणको हुन्छ या हुँदैन के छ? होइन, हामीले सुरुवात गरेको चाहिँ यो के हो भने एक वर्ष मनोरञ्जन गर्नका लागि गरेको होइन, यो कन्सर्ट गरेको होइन, हामी सरकारले साङ्गीतिक क्षेत्रलाई सम्बोधन गरेको हो, त्यसैले यो हामी कन्टिन्यू रूपमा गर्छौँ। र दिप्रुङ सुइचुमा गाउँपालिका जन्मिएर जुन त्यो माटोमा जन्मिएर सहर बजारमा अहिले हाम्रो साथीहरू साङ्गीतिक कर्मी साथीहरू जुन दुःखको साथ बाँचिरहनु भएको छ, गाइरहनु भएको छ, उहाँहरूलाई पनि सम्बोधन गर्ने गरी हामीले कार्यक्रमहरू ल्याइरहेको छौँ। जस्तै चाहिँ यसपालि अस्ति गएको चाहिँ यो सुइचुमा स्टार 2076 हामीले गाउँपालिकाभरिका हाम्रो सङ्गीतमा लागेको साथीहरूलाई भेला गऱ्यौँ, उहाँहरूको योगदान ठुलो यो कार्यक्रम सम्पन्न हुनमा रह्यो। र अब हामीले यति मात्र होइन, हामीले अब आउने वर्ष लगातार रूपमा यो कार्यक्रम गर्छौँ र त्यहाँ चाहिँ प्लेटफर्म दिन्छौँ हामी, हाम्रा चाहिँ त्यो साहित्य क्षेत्रमा सङ्गीत क्षेत्रमा लागेको साथीहरूलाई हामीले प्लेटफर्म दिने हो, हामीले सहयोग गर्ने हो, त्यो हामी निरन्तर गर्छौँ। र हाम्रो अर्को कुरा त के छ भने हामी स्थानीय कोर्स पनि बनाउने लक्ष्यतिर अगाडि बढिरहेको छौँ। अब सङ्गीतलाई एकैचोटि आएर क्याम्पस लेभलमा मात्र बुझ्ने होइन, सङ्गीत भनेको चाहिँ अब सानो मसिना क्लासहरूबाट 9-10 क्लासबाट पनि सुरु हुनुपर्छ र त्यो चाहिँ हामी स्थानीय कोर्स लाग्छौँ सुरु गर्छौँ भनेर हामी लागिरहेको छौँ। यसको बारेमा तपाईँहरू जस्तो यो एकदमै राम्रो कुरा पनि होइन, जस्तो तपाईँको चाहिँ काठमाडौँको धेरै स्कुलहरूमा हेर्ने हो भनेदेखि त सङ्गीतको छुट्टै क्लास पनि हुन्छ सानैदेखि होइन, यो किसिमको कुराहरू चाहिँ कहिलेदेखि चलिआएको छ होइन गाउँपालिकामा के कसो छ? गाउँपालिकामा चलिआएको त यो हामी निर्वाचित भएर आइसके पश्चात हामीले गएको वर्ष नीति तथा कार्यक्रममा हामीले समावेश गरेको छौँ र त्यही अनुरूप हामीले यसपालि दिप्रुङ सुइचुमा स्टार 2076 पनि सम्पन्न गऱ्यौँ। र हामीले गर्दै गर्दा अब हामीले यतिले मात्र पुग्दैन, सङ्गीतलाई बुझ्नका लागि सङ्गीतमा जो साधना गरेर बस्नुभएको छ उहाँहरूलाई प्लेटफर्म दिन आवश्यक छ, त्यसका लागि चाहिँ अब सङ्गीत सम्बन्धी सुझबुझ राख्न सानो क्लासदेखि सुरु हुनुपर्छ, अघि पनि मैले भने त्यसका लागि चाहिँ हामीले स्थानीय कोर्सहरू अब लागू गर्छौँ र त्यहीँदेखि हामी चाहिँ सङ्गीत भनेको के हो, पत्रकारिता भनेको के हो, अथवा खेलकुद भनेको के हो, सबैले बुझ्न जरुरी छ। यो सबै कुराको विकास भयो भने मात्रै मैले बुझेको चाहिँ समृद्ध गाउँपालिका भन्छ। ओके, तपाईँहरूलाई शुभकामना पनि छ विशाल चौतारी टिभीको तर्फबाट। जस्तो अहिले हामी कुरा गरिरहेका थियौँ गाउँपालिकाको अतिरिक्त क्रियाकलापहरूको बारेमा होइन, गाउँपालिकाको अहिलेको महत्त्वपूर्ण काम कुराहरू चाहिँ के चिज छ जस्तो लाग्छ हजुरलाई, अहिले के चिज गरिरहनु भएको छ? मेन त हामी अलिकति दुर्गम ठाउँमा बसेको, दुर्गम ठाउँमा भएको गाउँपालिका हो, त्यसैले हामीले यसलाई महत्त्व चाहिँ हामीले बिजुली र चाहिँ बाटोलाई दियौँ, बत्ती र बाटोलाई दिएका छौँ। र अब हाम्रो गाउँपालिकामा
चाहिँ 12 महिना बाटो चाहिँ गाडी कुद्छ हामीले त्यो निर्माण गर्यौ हामी निर्वाचित भइसके पश्चात चाहिँ हामीले गरेको ठुलो उपलब्धि त्यो हो जस्तो मलाई लाग्छ र अर्को चाहिँ हामीले शिक्षालाई अलिकति गुणस्तरीय बनाउन कोसिस गरेका छौ र अब आउने वर्ष देखि हाम्रो त्यो रिजल्ट हामीले प्राप्त गर्छौ भन्ने लाग्छ र धेरै कुराहरू हामीले परिवर्तन गर्यौ तर अब चाहिँ एकछिनको समयमा यो गरे त्यो गरे भन्नु भन्दा पनि त्यहाँको अनुभूत जनतालेहरू नागरिकहरूले गरिरहनु भएको छ र अर्को चाहिँ के हो भने हामीले बाटोको समस्या समाधान गर्दै गर्दा हामीले बत्तीलाई पनि जोड दिएका छौँ र बत्ती आउने वर्ष हाम्रो सबै 7 वार्डको सबै घरमा बत्ती बलिसक्छ त्यो हामीले व्यवस्थापन गरेको छौँ र अब लगभग टुङ्गिने क्रममा छ अब एउटा वार्डमा मात्र बाँकी छ त्यो बलिसकेपछि हाम्रो सबै वार्ड सबै घरधुरीमा बत्ती बल्दैछ त्यसैले उपलब्धिहरू चाहिँ यस्तै हो हामी निर्वाचित भएर आउँदै गर्दा हामी एउटा कोठामा सीमित थियौँ पुरानो गाविस भवनमा हामी बसेको थियौँ अहिले हामीले आफ्नै भवन बनायौँ त्यो पनि हाम्रो आफ्नै दाबी छ पहिलो गाउँपालिकाको भवन बनाउने गाउँपालिका हामी हो भन्ने त्यसैले हामीले धेरै परिवर्तन गरेका छौँ त्यो चाहिँ नागरिकहरूले अनुभूत गर्नुभएको छ जस्तो एउटा तपाईँको चाहिँ गाउँपालिकामा विभिन्न किसिम जनताहरू त्यहाँनिर चाहिँ अधिकार एउटा तपाईँको चाहिँ सेवाको लागि गाउँपालिकामा धेरै आउनु पनि हुन्छ होला होइन विशेषतः तपाईँको त्यहाँनिरको जनताले चाहेको एउटा महत्त्वपूर्ण उहाँहरूको आवाज चाहिँ के रहेछ होइन अहिले जनताको आवाज भनेको सिंहदरबार गाउँमा आयो घर घरमा आयो भन्ने छ र सिंहदरबारको अधिकार गाउँमा आइसके पछाडि सबै हामीले प्राप्त गर्नुपर्छ भन्ने उहाँहरूको छ त्यो अवश्य हो र त्यसलाई पुरा गर्न हामी लागि पनि परेका छौँ उहाँहरूको इच्छा धेरै ठुलो छैन धेरै ठुलो जनताले आशा लिएको छैनन् तर मात्रै के भने जन नेताले चुनावमा बोलेको कुरा पुरा गर्नुपर्छ जुन चुनावमा आश्वासन बाँडिन्छ त्यो आश्वासन पुरा हुनुपर्छ र उहाँहरूको सामान्य जीवन चाहिँ सरल तरिकाले बाँच्न पाउनुपर्छ त्यसमा बाटो बिजुली खानेपानी यी समस्याहरू स्वास्थ्य शिक्षाहरू गाउँमा हुने भयो भने हाम्रो ठाउँमा हुने हो भने हामी बसाइँ जानु पर्दैन हाम्रा बसाइँ गएका मान्छेहरू फिर्ता आउँछन् भन्ने उहाँहरूको चाहना हो ओके जस्तो अलिकति मैले शिक्षाको विषयमा पनि कुरा भइरहेको छ शिक्षा स्वास्थ्य होइन शिक्षा र स्वास्थ्यमा चाहिँ गाउँपालिकाले कसरी हेरिरहेको छ सँगै तपाईँको चाहिँ एसी पास गरिसकेपछि चाहिँ काठमाडौँ आउनुपर्ने उहाँहरूको एउटा मनसाय पनि छ त्यसलाई चाहिँ तपाईँहरूले जस्तो त्यहीँनिर अपर्च्युनिटी भए पनि तपाईँको त्यहाँ नबसेर काठमाडौँमै आउने किसिमको एउटा चाहिँ छ त्यसलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ रोक्नु हुँदैछ होइन त्यो किसिमको भिजनहरू तपाईँहरूले के गाउँपालिकाको चाहिँ के छ होइन शिक्षामा हामीले आमूल परिवर्तन गर्नुपर्छ भनेर हामी लागेका छौँ जो चाहिँ पहिला जुन अवस्थामा थियो यसपालि हामीले कक्षा 8 गाउँपालिका स्तरीय परीक्षा गर्दै गर्दा होम सेन्टर चेन्ज गरेर परीक्षा गरायौँ भनेको चाहिँ आफ्नो स्कुलमा आफू अध्ययन गरेको स्कुलमा विद्यार्थीले एक्जाम दिन पाउनु भएन हामी गाउँपालिकाले सबै व्यवस्थापन गाउँपालिकाले कपीको परीक्षा उत्तर पुस्तिकाको व्यवस्थापन गऱ्यौँ क्वेसनको व्यवस्थापन गऱ्यौँ र कपी चेक गर्ने व्यवस्थापन पनि गाउँपालिकाले गऱ्यौँ र रिजल्ट आउट गरेका छौँ र चाहिँ अब होइन तपाईँको गाउँपालिकामा सरकारी जति पनि स्कुलहरू छ होइन उनीहरूको चाहिँ तपाईँको एउटा रिजल्ट चाहिँ राम्रो आइरहेको हुन्न होइन तर तपाईँको ठ्याक्कसँगले 8 क्लासको चाहिँ तपाईँहरूले त्यसरी एक्जामिनेसन गरेर उनीहरूको रिजल्ट हेर्दाखेरि पहिले र अहिलेको अनुपातमा के फरक चाहिँ आयो जस्तो लाग्छ रिजल्ट अत्यन्तै कमजोर आएको छ त्यो हामी निर्वाचित भएर आइसके पछाडिको चाहिँ हो सुरुवाती हो रिजल्ट अत्यन्तै कमजोर आएको छ त्यो त्यसैलाई ध्यानमा दिएर हामीले शिक्षक दरबन्दी मिलान पनि गरेका छौँ शिक्षक सरुवा पनि गरेका छौँ सरुवा गरेर व्यवस्थापन पनि गरेका छौँ र चाहिँ अब आउने वर्ष हामी कक्षा 5 माथिका सबै विद्यालयहरू के अरे परीक्षाहरू हामी यसरी नै गर्छौँ कक्षा 8 तरिकाले गर्छौँ र अबको चाहिँ तपाईँले भन्नुभएको जस्तो चाहिँ एसई पास गरिसके पछाडि सहर पस्नुपर्ने व्यवस्थापनको हामी त्यसको छुट्टै व्यवस्थापन गर्न कोसिस गर्दैछौँ हाम्रो आफ्नो गाउँपालिकाभरि एउटा क्याम्पस स्थापना गर्छौँ र त्यसमा हामी अहिले लागेको छौँ र कुनै वार्डको कुनै स्कुललाई हामी क्याम्पसमा परिणत गर्दै अब क्याम्पस पनि त्यहीँ पढ्नु पाउनुपर्छ भन्नेमा हामी लागेका छौँ जस्तै स्वास्थ्यको क्षेत्रमा भन्नुभयो हाम्रो गाउँपालिकामा अहिले सङ्घीय सरकारले चाहिँ 15 चाहिँ अस्पतालको चाहिँ स्वीकृत गरेको छ अब हामी गाउँपालिकामा 15 अस्पताल निर्माण गर्न लागिरहेका छौँ त्यसैले शिक्षा स्वास्थ्य बाटो र बत्तीको अभाव भएन भने हामी चाहिँ हाम्रो गाउँपालिकाका नागरिकहरूलाई बसाइ सर्न र सर पस्न रोक्न सक्छौँ भन्ने हामीलाई लाग्छ ओके जस्तो स्वास्थ्यको तपाईँको चाहिँ भवन बन्ने क्रममा होइन त्यो चाहिँ छ भन्नुभयो यो चाहिँ कहिलेसम्म चाहिँ पुरा हुने कहिलेसम्म बन्ने तयारी के कसो छ हामी आउने वर्ष
सम्ममा सायद यो चाहिँ अस्पताल चाहिँ सञ्चालनमा ल्याइ सक्छौ ओके जस्तो पछिल्लो समय चाहिँ तपाईको नेपालमा जति पनि दर्शकहरुले पनि याद गरिरहनु भएको छ पछिल्लो समय गाउँपालिका अलिकति विकट जसो जिल्लाहरुमा चाहिँ विभिन्न किसिमका घटनाहरु मारकाट देखि लिएर बालबालिकाहरु चाहिँ बलात्कृत भइरहेको समाचारहरु तपाईहरुले सुनिरहनु भएकै छ यो विषयमा तपाईको चाहिँ के छ धारणा हैन किन हुन्छ गाउँपालिकाहरु अलिकति विकट जिल्लाहरुमा चाहिँ यो किसिमको घटनाहरु किन भइरहेछ हैन यो त विकट जिल्लाहरुमा मात्र हैन शहर ठुलठुला शहरहरुमा पनि भइरहेका छन् ठुलठुलो शहरमा भएका घटनाहरु लुकाइने छिपाइने गरिन्छ र गाउँमा भएका अहिले देखिने गरेको छ यो चाहिँ अहिले अलिकति विकृति रूपमा चाहिँ गएको चाहिँ तपाईको यो हामीले मोबाइल को धेरै प्रयोग गर्दै छौ नेटको प्रयोग गर्दै छौ यसको कारण पनि धेरै उ भएको छ यसलाई सही तरिकाले उपयोग गर्न नसक्दा नगर्दा अभिभावकहरूले यसलाई कन्ट्रोल गर्न नसक्दाको एउटा उ पनि हो तथापि यो चाहिँ गाउँमा मात्र भएको छैन मेरो गाउँपालिकामा भन्नुहुन्छ भने त यस्तो घटनाहरू घटेको छैन तर यसलाई चाहिँ एउटा शिक्षाको अभाव को कारणले पनि हो र अर्को चाहिँ शान्ति सुरक्षा अत्यन्त खस्किएको अवस्था छ शान्ति सुरक्षा को चाहिँ अवस्था जर्जर छ यो अवस्थालाई अलिकति निगरानी गरिएन भने र चाहिँ आम युवा युवतीहरुको बीचमा चाहिँ हामीले यसलाई चाहिँ सही तरिकाले सुसज्जित सूचनाहरु प्रवाह नगर्ने हो भने यस्तो घटनाहरु घटिरहेको देखिन्छ त्यसैले सरकारले सरकार संघीय सरकारले सुरक्षाको व्यवस्थालाई अत्यन्त कडा पार्न आवश्यक छ चाहिँ त्यस्तो त्यो भयो भने मात्र यी घटनाहरूलाई रोक्न सकिन्छ भन्ने देखिन्छ ओके जस्तो गाउँपालिकामै धेरै जसो तपाईको चाहिँ के समय अगाडि तपाईको खोटाङमै पनि त्यस्तो किसिमको घटनाहरू चाहिँ धेरै मैले समाचारहरुमा देखिरहे थिए केही घटनाहरू हैन यो विषयमा चाहिँ के भन्नुहुन्छ हैन गाउँपालिकाहरुमा घटना नघट्ने भनेको छैन जस्तै बालविवाहलाई रोक्न सकिएको छैन मुलुकै ऐनले बालविवाहलाई चाहिँ प्रतिबन्ध लगाएको छ तथापि त्यसलाई पनि रोक्न सकिएको अवस्था छैन व्यवहारिक रूपमा अत्यन्तै अप्ठ्यारो छ कानून बाजिएको अवस्था छ विवाह दर्ता गर्नुपर्ने जन्म दर्ता गर्नुपर्ने तर बालविवाह रोक्नुपर्ने यस्ता कुराहरुले चाहिँ अत्यन्तै दुविधामा पारेको छ यो सरकारले बुझ्ने कुरा हो संघीय सरकारले संविधान ऐन कानून मौलिक ऐनलाई चेन्ज गर्ने र त्यसको सही व्यवस्थापन गर्न आवश्यक छ त्यो देखिन्छ र मैले देखेको चाहिँ यो जुन घटना घटिरहेको छ तपाईको यो महिला हिंसा सम्बन्धी यो त नेपालकै समस्या हो यसलाई रोक्न सबै लाग्नु पर्छ सबै नागरिक एक भए मात्र यो चाहिँ रोक्न सकिन्छ ओके जस्तो अलिकति तपाईको चाहिँ जति पनि घटनाहरु घटिरहेछ जो पीडित हुन्छ हैन पीडितले न्याय पाइरहेको छैन अहिलेसम्म जस्तो तपाईको चाहिँ निर्मला हत्या प्रकरण देखि लिएर तपाईको धेरै किसिममा हैन सरकार चाहिँ चुकेको छ हैन यो विषयलाई चाहिँ तपाईको स्थानीय सरकारले चाहिँ कसरी लिइराछ र त्यहाँको जनताहरूले चाहिँ यो विषयमा चाहिँ कसरी लिइराछ तपाईको बुझाइ यसले यो तपाईले जुन भन्नुभयो निर्मला चाहिँ पन्तको यो बलात्कृत भएर चाहिँ उ भएको घटना यो अत्यन्तै सम्बन्धित संवेदनशील घटना हो यो घटनाले संघीय सरकारले अत्यन्तै कमजोरीपन देखाइरहेको छ यो जो दोषी हो दोषी उपर कारबाही हुन आवश्यक छ निर्मला पन्त जस्ता धेरै महिलाहरु अन्यायमा पर्नु भएको छ किनभने दोषीलाई कारबाही भएको छैन निर्मला पन्तको जुन चाहिँ दोषी उपर कारबाही भएन निर्मला पन्त बलात्कृत भएर मर्नु पर्यो यो घटना जसरी लुकाइएको छ छिपाइएको छ यो घटना जहिलेसम्म पर्दामा ल्याइदैन दोषीमाथि कारबाही हुँदैन अन्य घटनाहरु पनि दोहोरिने सम्भावना बढेर गएको छ किनभने राज्य नै लागेर एउटा चाहिँ नागरिक समाज उठेर उठाएको यी आवाज त लुकाइन्छ भने सरकारले चाहिँ दोषीमाथि कारबाही गर्दैन भन्ने अन्य गाउँ कुना कन्दरातिर भएको घटनाहरु त्यतिकै छिपाइन्छ त्यसैले दोषीलाई यो पुरस्कृत गर्ने चाहिँ चाल देखिँदैछ सरकारको त्यसैले यो चाहिँ जसको छोरा होस् अथवा जोसँग जस्तो सुकै ठुलो मान्छेको आश्रयमा बसेको किन नहोस् यसलाई कारबाही हुन आवश्यक छ ओके जस्तो अलिकति अहिले आज हामी जुन टाइममा अन्तर्वार्ता गरिरहेको छौँ आज नेपाल बन्द पनि छ विप्लव समूहले हैन यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ यो विप्लव समूहको यो जुन चाहिँ आज बन्दको घोषणा छ यो अत्यन्तै चाहिँ अराजनैतिक गतिविधि हो जस्तो लाग्छ यति बेला नेपाल बन्द गर्नुपर्ने शैक्षिक संस्था बन्द गर्नुपर्ने कुनै अवस्था छैन यति बेला बोल्न नपाइने नेपालमा बोल्न नपाइने हिँड्न नपाइने आफ्नो राजनैतिक आवाज उठाउन नपाइने भन्ने छैन तथापि नेपाल बन्द गरेको छ यो चाहिँ दुबई
चाहिँ व्यवस्थाको चाहिँ खिलाफमा जस्तो देखिन्छ। जस्तै संघीय सरकारले जति बेला प्रतिबन्ध लगाउनु पर्ने हो उसले हतार गरे जस्तो देखिन्छ। यति बेला विप्लवलाई, विप्लव समूहलाई, विप्लव माओवादीलाई बन्द प्रतिबन्ध लगाउनु, उसको राजनैतिक दल प्रतिबन्ध लगाउनु पर्ने कुनै बाध्यता छैन, कुनै अप्ठ्यारो छैन। त्यस कारणले किन बन्द लगाउनु हतार गर्नु परेको छ? अहिले चाहिँ कुनै पनि राजनैतिक दलले संविधानमा त आफ्नो आवाज उठाउनु पर्ने अधिकारको प्रत्याभूत संविधानले गरेको छ, तर सरकार हतार हतार बन्द गरेर चाहिँ आत्तिए जस्तो देखिन्छ। र विप्लवले पनि यति बेला बन्द गर्नुपर्ने, नागरिकहरूलाई दुःख दिनुपर्ने कुनै अवस्था थिएन, आफ्नो आवाज जति बेला पनि उठाउन पाउनुपर्ने अवस्था थियो, संविधानले उसको प्रत्याभूत गरेको छ, तर पनि उसले पनि बन्द गरेको छ। त्यसैले यो दुवै काम चाहिँ आपत्तिजनक छ, बन्द गर्न हुन्न। र राजनैतिक दललाई यति बेला बन्द गरेर प्रतिबन्ध लगाउने, सरकारले जुन हतार गरेको छ यो उसको आत्तिएको मानसिकता हो। ओके, जस्तो गाउँपालिकाकै विषयमा अलिकति मैले जोड्न चाहेँ, होइन, हामी कुराकानीको लगभग अन्त्यतिर पनि छौँ। गाउँपालिकाको अबको योजनाहरू, होइन, महत्त्वपूर्ण जुन चाहिँ अहिले गरिरहनु भएको छ, त्यो विषयमा थोरै कुरा सुन्नेछौँ अनि बिदा मार्नेछु। हामी यति बेला आवधिक योजना, गाउँपालिका आवधिक योजनामा जुटेको छ। हामीले पहिलो र दोस्रो चरणको आवधिक योजनाको छलफललाई सिद्ध्याएको छौँ, सकेको छौँ, र अब तेस्रो चरणको डिबेट पछाडि, छलफल पछाडि हामीले गाउँपालिकाको आवधिक योजनालाई अन्तिम रूप दिँदैछौँ। र त्यसलाई हामीले चाहिँ हाम्रो अब नेताको लहरमा होइन, एउटा गाउँपालिकाको अध्यक्षको लहरमा योजना होइन, अब क्रमागत आवधिक योजना बनाएर बजेटलाई व्यवस्थित गर्दै बाँड्ने प्रयत्नमा हामी लागेको छौँ। र त्यो बजेट अब चाहिँ गाउँपालिकालाई समृद्ध गाउँपालिका, अबको पाँच वर्ष पछाडि हामीले जननिर्वाचित प्रतिनिधिहरूले अर्को निर्वाचित प्रतिनिधिलाई हस्तान्तरण गर्दै गर्दा हामीले कस्तो गाउँपालिका हस्तान्तरण गर्दैछौँ, कस्तो समृद्ध गाउँपालिका बनाउने या कस्तो गाउँपालिका बनाउँदैछौँ, त्यतातिर हामीले ध्यान दिइरहेको छौँ। र अब हामी चाहिँ यो वर्ष चाहिँ हामीले कृषिलाई अलिकति ध्यान दिइरहेको छौँ। हाम्रो गाउँपालिका अत्यन्तै उर्वर भूमि भएको हुनाले हामीले बाटो र बत्तीको समस्या समाधान गरिसके पश्चात अब हामी गाउँपालिकालाई कृषितर्फ उन्मुख गर्दै, रोजगारीको चाहिँ ग्यारेन्टी गर्दै, त्यहाँ उत्पादित वस्तुहरूको बजारमा बिक्री हुने ग्यारेन्टी गर्दै, सङ्कलन तथा भण्डारण केन्द्रको हामीले स्थापना गरेको छौँ। त्यसलाई व्यवस्थित गर्दै अब हामी चाहिँ गरिबीको रेखा मुनि रहेका नागरिकहरूको चाहिँ आय आर्जनको अवस्था सिर्जना गर्दै हामी गरिबीलाई घटाउन चाहन्छौँ, र अब आउने दिनमा हामीले कृषिलाई अलिकति बढी ध्यान दिँदैछौँ। ओके, अमूल्य समय विशाल चौधरी टिभीलाई दिनुभयो, थ्याङ्क यू सो मच। धन्यवाद तपाईँलाई पनि, चाहिँ विशाल चौधरी मार्फत हाम्रो गाउँपालिकाको कुराहरू आम नागरिकको बिचमा राख्ने जुन अवसर दिनुभयो, विशाल चौधरी.com र तपाईँलाई धन्यवाद। धन्यवाद दर्शकवृन्द, आजको कुराकानीहरू के कस्तो लाग्यो तपाईँहरूले सल्लाह सुझाव को लागि तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला, साथै विशाल चौधरी टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद। नमस्ते, म इल्सा राई, विशाल चौधरी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशाल चौधरीलाई लाइक सब्सक्राइब गरिदिनु होला र यसरी नै साथ दिँदै जानुहोला, म यही भन्न चाहन्छु। धन्यवाद। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी.com।